มันพี่นักโคมันธุรกิจมันพี่นักโคดันอากาศยิ่งมาอูดีจานเย่สวัสดีบันดินฮาเลนิฮาเลอากาศปนิบันมันพี่นักโคดันธุรกิจดันพี่นักโคมันยิ่งรู้มากกว่าเพื่อนเราเกิดไปดูทีเมื่อกว่าตัวคุณออกซิเจนมาบ้างไหมล่ะคุณก็แต่ private ชั้นคิดเล็ก medical เลยนะว่าแท็กเก็ตที่ก็น่าจะ medical เลยนะจอร์อันนี้เป็นวิวส์นี่ตัวสุดแล้ววิวส์นี่มันเนี่ยอันนี้มันเป็นจะกระชิสัสตัวมันจะทำตัวแก่เนี่ยอันนี้ที่อันนี้มันเนี่ยที่โรงพยาบาลมันดีเสียกี่เปอร์เซ็นต์แต่ตะกี้มันที่อันนี้สกีวันนี้แท็กเก็ตเอกินดูสุนนะอันนี้บิ๊กที่ก็พอสิบวันสมัยเราบอลล์สูงกันเนี่ยมาเลยคือสเตตัสที่มันलामो समय नि मिले भइरा छ उसको के थियो सम्भावना रे टेस्ट गर्न गर्छु भन्ने मैले सोचे पर्थ अस्पताल नै त्यसैपछि मैले उसको पर्थ अस्पतालमा देखाइ सके यस्तै यसको सबै समस्या मैले बताए अब लामो समय देखि नि मैले भइरा छ फोक्सो नसो छ कि कतै यसको हल्का के छ समस्या भने त्यहाँको बालबे डाक्टरले हेर्नु भयो यसको के छ नि नर्मल छ भन्नु देखाइसकेपछि मैले अस्वस्थको महिना कार्तिक अस्वस्थ कार्तिक फेरि अस्वस्थ दशैंपछि उसलाई शरीरमा एलर्जी आयो एलर्जी त्यो किडनीको सिम्टमहरू देखेको रहेछ एलर्जीबाट त्यो हामीले थाहै भएन होइन एलर्जी आइसक्यो एलर्जीको औषधि गरेर सन्चो भएको थियो त्यो सन्चो भइसक्यो त्यतिकै थियो बिचमा फागुनको एक दुई गतेतिरदेखि बिस्तारै हात खुट्टा सुनिन सुरुवात भयो त्यो हात खुट्टा सुनिसकेपछि 15-16 दिनसम्म त्यस्तै त्यहाँ गरेको पछि एउटा त्यहाँ बाघ किन्ने त्यो फेरि प्राइभेट हस्पिटलमा त्यहाँ लग्यो त्यहाँ लगिसकेपछि उसकोलाई समस्याहरू त भित्र ढोको भित्र भित्रीय समस्या छ गाह्रो छ छिटोभन्दा छिटो अहिले काठमाडौँ जानुपर्छ भनेर अनि बालकाजीमा अब त्यहाँबाट गाडीमा ल्याउँदै ल्याउँदै बाटोमा झन् स्विमिङ हुने झन् स्विमिङ पुरा स्विमिङ भइसकेपछि बालकाजीमा ल्याइ पुर्याउने बेला दिउँसो 2 बजीतिर पुरा आएको कुनै त्यहाँ अब ओपिडी मेटेरियल कार्ड लगाउनु थियो अनि इमर्जेन्सीमा मतलबै राख्नु थाल्यो कति के छ सबै एकछिन हेर्दै हेरिसकेको थियो उसलाई आइसियु नै चाहिन्छ हामीसँग आइसु खालि छैन तपाईँ आफूलाई आइसु नभइसकेपछि अब आफै खोजौँ भनिराख्नु भएको छ त्यहाँको डक्टरले मैले अब कोसिस गरेँ त्यो अब मलाई थाहा पनि थिएन हस्पिटलको नम्बर अब कसरी नपर्ने के भन्ने दिवाकै नम्बर थियो मलाई थाहा थिएन पछि हस्पिटल नम्बर हेरेँ यता छ नम्बर तपाईँको त्यहाँ सोध्नु भएको त्यहाँको मान्छेहरू रिसाएर गर्छ त्यहाँ छ तपाईँ आफै गर्नु हामीले के मतलब भने जस्तो गर्नु गर्नु पछि आफूले एक त तनावको सिरियस छ होइन ऊ अब कुनै सास पनि फेर्थ्यो एकदमै सिक त कुनै आँखा पनि हेरिरहेको छैन त्यस्तो अवस्था थियो पछि अनि मैले त्यहाँ नम्बर लगाएको कोही कोही ठाउँमा फोन गरेँ बाटो नम्बर लगाऊ कता कता लाग्यो कोही आइसियु खान्छन् भने फेरि त्यहाँको डक्टरले एक दिन हस्पिटल यस्तो कहीँ पनि आइसियु खान्छन् भन्नु थाल्नुभयो 2-3 हस्पिटलमा लागेर कहीँ कहीँ हस्पिटलमा लाग्यो त्यो टिचिङमा लाग्यो त्यहाँ खाली छैन भने यता बाटो नलागेन उनको फोन कता लागेर छैन भने भनिसकेपछि अनि त्यहाँको डक्टरले त्यो मेट्रो हस्पिटलमा लगाउनु मारेन त्यो भइसकेपछि अनि मसँग कुनै अब त्यहाँ डक्टरहरूले आफै त्यो मेट्रोमा लगाइदिनु भयो मेट्रोमा आइसियु खाली छ त्यहीँ पठाइदिनु त्यहाँ पठाएको अब त्यही 4-5 दिन राखेको थिएँ 4-5 दिनमा 2-2.5 लाख अब खर्च भएको थियो अनि त्यहाँबाट त्यो रिपोर्टहरू हेर्न यहाँ बाटो पठाउनु थियो होइन अनि पछि त्यही राउन्डमा मलाई भन्नुभयो मलाई अब केही अब मसँग त अब केही छ नि फेरि त्यो क्याचेर तानेर थाल्नु पऱ्यो अनि अर्को क्याचेर हाल्नुपर्ने अवस्था अर्को क्याचेर हाल्नु पनि मसँग सिरप 4 हजार मात्रै पाइन्छ 7 हजारमा पर्छ अनि त्यहीँ डक्टरले त्यही आइसियुमी डक्टरले निर्मला डक्टर अनि डक्टरले 3 हजार रुपियाँ दिनुभयो मैले क्याचेरी ल्याउनुको लागि फेरि लकडाउनमा जानुले 2 हजार रुपियाँ ट्याक्सी लिनु हुन्छ फेरि अब क्याचेरी पनि ल्याउनु जानु नसक्ने अवस्था अनि त्यो अर्को डक्टरले मलाई फोन गरेर अर्को डक्टरले क्याचेरी त्यहाँबाट किनेर ल्याइ दिनुभयो यहाँ 4 हजार रुपियाँ मिल्यो कि 3 हजार रुपियाँ मैले दिनुभयो बिसकेको छैन अर्को क्याचेरी हालिसक्यो डायलिसिस भयो मैले कस्टमरको लागि खानाको लागि मसँग 1 पैसा पनि थिएन यताबाट भित्रबाट खाना दिइरहेको भएको छ क्यान्टिनमा अनि खाना यहाँ पनि खाएको पछिहरू त्यसरी त्यो हालिसकेपछि दिइराख्नु भएको छ पछि अनि त्यहाँ त्यो क्याचेरी हालिसकेपछि बल्ल मलाई सहज भन्छ कसैमा उडी जाने यसरी भन् दुनि हालाई नि हाले आकाश पनि भन् मन बिनाको धान ठुलो के धान बिना मन